नेपालको संविधान जारी भएपछि नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत संविधान सभा मार्फत संविधान जारी भयो, स्थानीय तहको निर्वाचन सम्पन्न भयो। अब प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुँदैछ। यो दुई चरणमा मङ्सिर 10 र मङ्सिर 21 मा सम्पन्न हुने चरणमा छ। यो यसै सन्दर्भमा हामी विभिन्न पार्टीको तर्फबाट उम्मेदवार भएका छौँ र यो उम्मेदवारहरूले के काम गर्न सक्छौँ, के काम गर्नुपर्छ भन्ने बारेमा पत्रकार साथीहरूले जुन एकदम जिज्ञासा राखेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ, म आयोजक मित्रहरूलाई एकदम मुरी धन्यवाद टक्राउन चाहन्छु। एकै ठाउँमा राखेर हामी एउटा चाहिँ रेकर्डसहित के गर्न सकिन्छ, के गर्न सकिन्न भन्ने सन्दर्भमा प्रतिबद्धता जारी गराउने जुन जमर्को गर्नुभएको छ, यो वास्तवमै भोलिका दिनका लागि पनि एउटा इतिहास पनि हो। भोलिका दिनका लागि पनि यो चिज गर्छु भनेको थियो भन्ने किसिमका सुरुमै कमेन्ट भएपछि अन्तिमसम्म पनि त्यसमा लाग्यो कि लागेन, त्यसमा पुग्यो कि पुगेन भन्ने किसिमको सबैले सूचकका आधारमा हेर्न पाउने, उसले गरेको काम गराएको आधारमा सुरुमा बोलेको कुरा अन्तिमसम्म रह्यो कि रहेन भनेर भन्न पाउने जुन अवसर प्राप्त गर्नुभएको छ, यसका लागि म आयोजक मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो प्रदेश सभाको उम्मेदवार भइरहँदा मैले त्यो प्रदेश सभामा गएर भूमिका खेल्नुपर्ने विषयका सन्दर्भमा म बुदामा भन्न चाहन्छु। पहिलो बुदा के हो भने अहिले थुप्रै खालका कानुनहरू हामीले प्रदेशबाट निर्माण गर्नुपर्नेछ, जुन कानुनले तल्लो स्तरमा रहेका जनसमुदायहरूमा राज्यको तर्फबाट प्रवाह हुने सेवाहरूलाई नजिक पुर्याउने गरी कानुन निर्माणमा सहयोग पुर्याउने छु। यो पहिलो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, हाम्रो रामेछाप जिल्लालाई सम्पन्न बनाउनका लागि के चिज गर्नुपर्छ, के चिज हुनुपर्छ भन्ने एउटा जिज्ञासा छ। यो जिज्ञासालाई मोटो रूपमा म के भन्न चाहन्छु भने जिल्ला सदरमुकामदेखि गाउँपालिकाका केन्द्रसम्म यो 5 वर्षभित्र सडक पिच गर्नका लागि हामीले पहल कदमी गर्नेछौँ। त्यो काम सम्भवतः पुरा गर्ने गरी बोलेको हो भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी वडाका केन्द्रबाट गाउँपालिकाको केन्द्रसम्म 12 महिना गाडी चल्न सक्ने किसिमका सडकहरूलाई स्तर उन्नतिको बाटोमा पुर्याउनुपर्छ, त्यही धारणालाई हामी अगाडि बढाउनेछौँ। यसको अलावा सडकको सन्दर्भमा रामेछाप जिल्लाको खिम्ती करिडोरबाट बाटो सम्पन्न भइसकेको अवस्था छ। लिखु करिडोरको बाटोलाई यो 5 वर्षभित्रमा लिखु किनारबाट कोलन्जर घाटदेखि गुम्देलसम्मका बस्तीमा पुर्याउने गरी त्यसको काम अगाडि बढिरहेको छ। हामी यो 5 वर्षमा त्यसलाई कम्प्लिट गर्ने वचनबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी यो अन्य सडक भने त्योभन्दा बाँकी रहेका सडकहरू, जुन सडकहरू हामीले जिल्लाको तर्फबाट जिल्लाको मास्टर प्लान तयार गरेका छौँ, यो गाउँपालिकाको केन्द्र र वडाबाट गाउँपालिकाको केन्द्रसम्म जोड्ने सडकमा बाँकी रहेका खण्डहरूलाई पुरा गर्ने गरी 34 वटा सडकहरू त्यसमा सूचीबद्ध छन्। त्यो 34 वटा सडकलाई अहिलेका सडकले केही रूपमा खण्डित गर्छ र बाँकी रहेको सडकलाई कम्प्लिट गर्नेछौँ। यो 34 वटा सडक बनिरहँदाखेरि रामेछाप जिल्लाको प्रत्येक नागरिक 3 घण्टामा सबैले गाडी चढ्न सक्ने गरीको योजना बनेको छ। त्यो 34 वटा सडकले हिजो हामीले सडक निर्माण गरिरहँदाखेरि चाहिँ गाउँपालिकाको केन्द्रबाट जिल्लाको केन्द्रलाई हेरेर गाउँपालिकाको केन्द्रबाट जिल्लाको केन्द्रमा उभिने गरीको सिद्धान्त र 3 घण्टामा सबै मान्छे गाडी चढ्छन् भन्ने एउटा थेम बनाएर जिल्लाको मास्टर प्लान बनाएका थियौँ। त्यो मास्टर प्लानमा आधारित भएका सडकहरूलाई हामीले पुरा गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो स्वास्थ्यको क्षेत्रमा नेपाल सरकारले पनि घोषणा गरिसकेको अवस्था छ। त्यो घोषणा गरिसकेको जुन कार्यान्वयन 15 शय्याको हस्पिटल प्रत्येक गाउँपालिका र नगरपालिकाको केन्द्रमा स्थापित गरिनेछ। ती सुविधा सम्पन्न अस्पतालको रूपमा रहनेछन् र गाउँपालिका केन्द्रहरूलाई बस्ती विकासको हिसाबले मास्टर प्लानको आधारमा एउटा सहरको रूपमा विकास गर्ने गरी अगाडि बढाइनेछ। जुन चिजले भोलिका हाम्रा बसाइ सराईका जुन किसिमका समस्याहरू छन्, ती समस्याहरू हामी समाधान गर्ने बाटोमा लग्ने कोसिस गर्नेछौँ। त्यसै गरी भूकम्पबाट पीडित भएको र भूकम्पबाट घर बनाउने जग्गा नभएका जो मान्छेहरू छन्, ती मान्छेहरूलाई गाउँपालिकाको सदरमुकाममा अन्य मान्छेले किन्ने भन्दा सस्तो दरमा
त्यो घडेरीहरू उपलब्ध गराएर जसो घर बनाउने अवस्था छैन त्यो घर बनाउने अवस्था जग्गा नभएका मान्छेहरूलाई त्यो ठाउँमा स्थापित गर्ने गरी हामी योजना बनाउनेछौँ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। सामुदायिक विद्यालयहरू जुन अहिले सामुदायिक विद्यालयको रूपमा रहेका छन् ती सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सम्पन्न गर्ने अठोट गर्न चाहन्छु र त्यसमा प्रविधि जोडेर स्तरीय शिक्षा प्रदान गर्ने किसिमको व्यवस्थामा हामी लाग्नेछौँ। त्यो कुरालाई हाम्रो तर्फबाट हामी योजनाबद्ध ढङ्गले अगाडि बढाउने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो जिल्ला सुक्खाग्रस्त क्षेत्र जिल्ला हो। हामीसँग पैसा भएर पनि खानेपानीका मुहानहरू छैनन्। यो सुक्खाग्रस्त क्षेत्रमा कुन ढङ्गले हामी जान सक्छौँ, लिफ्टबाट या अर्को पालिकाबाट अर्को पालिकामा लाने गरेका योजनाहरूलाई अगाडि बढाएर नेपाल सरकारले 2017 भित्रमा खानेपानी र ओडिएफ अथवा शौचालयको कुरा कम्प्लिट गर्ने गरी योजना त अगाडि सारेको छ, तर हाम्रो जिल्लाको अवस्था हेर्दाखेरि हामी त्यो 5 वर्षभित्रमा त्यो कम्प्लिट गर्न सक्छौँ भन्ने कुरा लागेको छ। त्यही अनुसार हामी योजना अगाडि बढाउनेछौँ र यो आगामी 1 वर्षभित्रमा हाम्रो जिल्लामा बनिरहेका हाइड्रो पावरहरू र विशेष गरी अप्पर तामाकोसीसँग जोडिएर बनेको 220 केबी प्रसारण लाइन, देवीटारबाट भक्तपुरसम्मको 440 केबीको प्रसारण लाइनसँग जोडिएको र रामेछाप दोलखा विद्युतीकरण आयोजनाको मार्फतबाट योभन्दा 2 वर्ष अगाडि सम्पन्न हुनुपर्ने योजना भर्खरै टेन्डर भएर कामको सुरुवातमा रहेको छ। हाम्रो जिल्लाको 35 वटा गाविसहरू आजको मितिबाट 1 वर्षभित्रमा सबै नागरिकको घरमा बत्ती बल्नेछ। त्यो पुर्याउने कुरामा त्यसमा हामी हाम्रो तर्फबाट गर्नुपर्ने पहल कदमी, तल्लो तहमा गर्नुपर्ने पहल कदमी, पालिकासँग गर्नुपर्ने जुन समन्वय छ त्यो गरेर कम्प्लिट गर्ने कुरा पनि यहाँको बिचमा म राख्न चाहन्छु। त्यसै गरी कृषिको सन्दर्भमा हाम्रा धेरै जमिनहरू बाँझो हुँदै गएका छन्। हाम्रा गाउँहरू बुढेउली बस्ने वृद्धाश्रम जस्तो बन्दैछन्। युवाहरू बाहिरिरहेको अवस्था छ। यो चिजलाई कृषिको क्षेत्रमा बाँझो बसेका जमिनहरूलाई चक्लाबन्दी गर्दै कृषि जोनहरू हामीले निर्माण गर्न जरुरी छ। कृषि जोनहरू निर्माण गरिरहँदाखेरि बजारसँग जोडिएर कृषकको आम्दानी र त्यो कृषि उत्पादनहरूलाई लामो ड्युरेसनसम्म कसरी बचाउन सकिन्छ भन्ने आधारमा हामी अगाडि बढ्नेछौँ। यो कुरालाई हामी ध्यान दिनेछौँ। त्यसै गरी पर्यटनको सन्दर्भमा पर्यावरणको सन्दर्भमा सुक्खा क्षेत्रलाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू यो बिचमा हामी राख्नेछौँ र प्रदेशको तर्फबाट प्रदेश सभाको सदस्यको तर्फबाट हामी प्रदेश सभा र स्थानीय तहको बिचमा समन्वय नगरिकन विकास निर्माणको कामहरू अगाडि बढाउन गाह्रो नै हुनेछ। त्यसो भएको हुनाले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँदै विकास निर्माणमा स्थानीय तहलाई सहभागी गरेर त्यसलाई सम्पन्न गर्ने बाटोमा लैजाने कुरामा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी रामेछाप जिल्लाको हामी 3टा नदीको बिचमा छौँ। सुनकोशी छ, तामाकोशी छ, खिम्ती खोला छ, लिकु छ। यो 4वटा नदीहरू जसलाई 3टा सप्तकोशी मध्येका 3टा खण्ड हाम्रो सिमानाभित्र पर्छन्। यी सप्तकोशीको सिमानाभित्र परेका नदीहरूमा सुनकोशी 3 अहिले निर्माणको चरणमा छ, 536 मेगावाटको। त्यसलाई हामी सम्पन्न गर्ने बाटोमा पुर्याउनेछौँ। जुन सुनकोशी 3 को बाँध चाहिँ पेथानको तल्लो क्षेत्रमा, गुन्सीको तल्लो क्षेत्रमा बन्दैछ। हामी त्यसलाई सम्पन्न गर्ने बाटोमा लग्नेछौँ। त्यसलाई एउटा पाइपलाइनमा हालेर अहिलेको जुन अध्ययनको चरणमा छ त्यो अध्ययनको चरणमा भएको आयोजनालाई हामी निर्माणको चरणमा पुर्याउनेछौँ यो 5 वर्षभित्रमा। त्यसै गरी ठोसेको जलाशययुक्त आयोजना 500 मेगावाटको यो नेपालको सबैभन्दा सस्तो आयोजनाभित्र पर्छ। धेरै मान्छेको ध्यान नपुगेको, धेरै मान्छेले अध्ययन नगरेको, खेतबारी कम पर्ने, घरहरू एकदमै कम उठाउँदाखेरि पनि सम्पन्न हुन सक्ने खालको आयोजनाभित्र पर्छ। त्यो आयोजनालाई पनि हामी 5 वर्षभित्र निर्माणको चरणमै पुर्याउने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो 5 वर्षभित्रमा खिम्ती 2, लिखु 1, अप्पर लिखु र लिखु 4 यो 4वटा आयोजनाहरू सम्पन्न हुनेछन्। त्यो सम्पन्न हुने कुराका लागि हाम्रो तर्फबाट हामी निजी लगानीकर्ताहरू, स्थानीय तहको जनसमुदायहरू, स्थानीय निकाय, स्थानीय समुदायलाई सेयरमा सहभागी हुने गरी आफ्नो तर्फबाट आफूले सकेको सेयर हाल्ने गरी, प्रमोटर सेयरमा छिर्ने गरी र साधारण सेयर कम्तीमा 10% हरेक मान्छेले
हरेक मान्छेले आफ्नो आफ्नो अधिकार चाहिँ स्थापित गर्ने गरी 10% सेयर सम्पन्न भएपछि प्रमोटर सेयरमा आफूले लगानी गर्न सक्ने सम्मको पैसाहरू लगानी गर्न सक्ने किसिमको वातावरणमा सम्पन्न गर्ने गरी अगाडि बढ्नेछौँ। यिनै कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति कुरा गर्न सकियो भने त्यो धेरै चिज हो भन्ने मलाई लाग्छ।